सुरक्षित भविष्य निर्माणका लागि शिक्षा, त्यसमा पनि गुणस्तरीय शिक्षा आजको आवश्यकता रहेको छ र त्यही गुणस्तरीय शिक्षा प्रदान गर्ने हेतुले निर्माण भएको कोर्स हो CIMA। र आज मसँग CIMA कोर्सका लागि नेपालको आधिकारिक शैक्षिक संस्था श्री कलेज अफ म्यानेजमेन्टका सीमा कोअर्डिनेटर प्रितम अग्रवाल हुनुहुन्छ। प्रितम सर नमस्कार, स्वागत छ। नमस्कार। आज हामी CIMA जो तपाईहरूले निकै सम्भावना बोकेको कोर्स हो, नेपालको लागि अति नै उपयुक्त कोर्स हो, सान्दर्भिक छ भनेर जसरी भनिराख्नु भएको छ, सीमाको विषयमा छलफल गर्नेछौँ। सुरुवात चाहिँ सीमा कस्तो कोर्स हो यहाँबाट गर्न चाहे। ओके, अब CIMA भनेको चाहिँ सर यो चाहिँ चार्टर्ड इन्स्टिट्युट अफ म्यानेजमेन्ट अकाउन्टेन्ट्स भन्छ। यो UK बोर्डको कोर्स हो। अब UK बोर्डको कोर्स भए तापनि यो कोर्स नेपालमा, नेपाल, इन्डिया, बङ्गलादेश, श्रीलङ्का धेरैवटा देशमा गरेर 180 भन्दा बढी देशमा पढाइ हुने कोर्स हो। अब नेपालको लागि यो नयाँ नौलो कोर्स लागे तापनि यो कोर्स आफैमा इस्टाब्लिस भएको चाहिँ 100 वर्षभन्दा बढी भइसक्यो। भनेको 1 सेन्चुरी नै कम्प्लिट गरिसक्यो यो कोर्सले विश्वमा। 1919मा इस्टाब्लिस भएको कोर्स हो। आजको दिनमा काउन्टिङ गर्दाखेरि 105 वर्ष यो कोर्सले आफ्नो कम्प्लिट गरिसकेको छ र विगत 105 वर्षदेखि नै वर्ल्डको टप लेभलको अर्गनाइजेसन्सहरूमा आफ्नो क्यान्डिडेट्सहरूको सक्सेसफुल प्लेसमेन्ट गर्न सफल भएको कोर्स हो CIMA भन्ने। नेपालमा चाहिँ तपाईँहरूले कहिलेदेखि सञ्चालन गरिरहनु भएको छ? नेपालमा यो कोर्स अब यसलाई थोरै मैले आफैसँग जोड्न चाहेँ। म चाहिँ 2014मा काठमाडौँ आएँ। म आफूले चाहिँ के पढ्ने होला भनेर कोर्सहरूको खोजी गर्दाखेरि मैले यो CIMA भन्ने कोर्स थाहा पाएँ। त्यति बेला नेपालमा त्यस्तो धेरै एकदमै मजाले फर्स्ट आएको त थिएन कोर्स, तर जोस् नयाँ नौलो कोर्स अनि यसको ग्लोबल मार्केटमा, ग्लोबल डोमेनमा जुन एउटा रेकग्निसन छ, त्यो कुराहरूले मलाई एट्र्याक्ट गरेर चाहिँ म आफूले यो कोर्स जोइन गर्न पुगेँ। भनेको 2014देखि यो कोर्स चलि नै रहेको छ। अलमोस्ट 1 डेकेड भनौँ न। अलमोस्ट 1 डेकेड, एक दशक भइसकेको छ सीमा। एक्ज्याक्टली। जस्तो प्रोफेसनल कोर्सहरू आजको आवश्यकता, CIMA सँगै नेपालमा ACCA, CA नै भनौँ होइन, CPAहरू पनि सञ्चालन भइरहेको होलान्। के फरक छ ती कोर्सहरू भन्दा सीमा? यस्तो छ, अब प्रोफेसनल कोर्सेसहरू जति पनि यो अकाउन्टेन्सी फिल्डको प्रोफेसनल कोर्सेसहरू छ, यी सबै कोर्सेसहरू मोर अर लेस सेम नै हुन्छ। यसमा त्यस्तो धेरै फरक भन्ने कुरा केही पनि हुँदैन, मोर अर लेस सेम नै हुन्छ। तर सबै कोर्सको आफ्नो एउटा स्ट्रेन्थ हुन्छ। फेरि जस्तै CA भयो चार्टर्ड एकाउन्टेन्ट्स नेपाल बोर्डको, अथवा ACCA भयो UK बोर्डको चार्टर्ड एकाउन्टेन्ट्स नै। यो कोर्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो कोर्सहरूले अगाडि गएर एक्सपर्टिज चाहिँ केमा गेन गर्ने भन्ने कुरा हुन्छ। अकाउन्टिङ, फाइनेन्सियल रिपोर्टिङमा भयो, अडिटिङमा भयो, ट्याक्स कन्सल्टेन्टको रूपमा भयो, यो कुराहरूमा चाहिँ ACCA CAहरूले एक्सपर्टिज गेन गर्छन् भने एज अ CIMA चाहिँ हामीहरूले चाहिँ बिङ CIMA हामीहरूले चाहिँ म्यानेजमेन्ट स्ट्रिममा बढी एक्सपर्टिज गेन गर्छौँ। भनेको एउटा संस्थालाई कसरी चलाउने त, आगामी 10 वर्ष मैले मेरो संस्थालाई कसरी चलाउँछु भन्ने कुरामा चाहिँ हाम्रो अध्ययन हुन्छ। अनि संस्थाको अब्जेक्टिभ के सेट गर्ने र त्यो अब्जेक्टिभ एचिभ गर्नको लागि हामीहरूले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सबै एउटा सिस्टमेटिक वेमा, सस्टेनेबल वेमा संस्थालाई कसरी ग्रो गराउने भन्ने कुरा चाहिँ हामीले डिजाइन गर्छौँ। कसरी व्यवस्थापन गर्ने भन्ने तहमा पढाइ हुन्छ, त्यो शिक्षण विद्यार्थीले। एक्ज्याक्टली हो, त्यही कुरा हो। त्यसमा सँगसँगै अब एउटा संस्थाको त हामीहरूले स्ट्र्याटेजी बनाउनु पर्ने हुन्छ। संस्थालाई चलाउनको लागि 5 वर्ष 10 वर्षको लङ टर्म प्लान बनाउनु पर्ने हुन्छ। त्यो प्लानहरू बनाउनको लागि चाहिँ मेरो बुझाइअनुसार र मेरो अध्ययनअनुसार, मेरो पढाइअनुसार चाहिँ CIMA इज द पर्फेक्ट कोर्स भन्ने लाग्छ मलाई। किनभने यसमा तपाईँले फाइनेन्सको कुराहरू पनि पढ्नुहुन्छ, यसमा तपाईँले म्यानेजमेन्टको कुराहरू पनि पढ्नुहुन्छ, अनि CIMA मै तपाईँले ह्युमन रिसोर्स आफ्नो संस्थामा कसरी म्यानेज गर्ने, रिस्कको पार्टलाई कसरी हेर्ने, सबै कुराहरूलाई एकदम इन्टिग्रेसन गरेर चाहिँ हामीहरूले अगाडि पढेको हुन्छौँ। भन्नुको मतलब भोलि संस्थालाई 5-10 वर्ष अगाडि कहाँ पुर्याउँछौँ भन्ने कुरा हामीहरूले एउटा क्लियर पिक्चर देखेर चाहिँ त्यो पिक्चरलाई, त्यो पोजिसनलाई एचिभ गर्नलाई के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीबाटै जाने कुराहरू हो जस्तो लाग्छ मलाई। एउटा त्यो भिजनरी लिडर पनि निर्माण गर्छ CIMA। एक्ज्याक्टली हो, मैले जोड्न खोजेको कुराकानी एक्ज्याक्टली त्यही नै हो। एउटा भिजनरी लिडर विथ भनौँ न एकदमै क्लियर पिक्चर। जस्तै अब 5 वर्ष के त संस्थाको 5 वर्ष यो हो भने त्यहाँ पुग्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, कुन वेमा जानुपर्ने हुन्छ, कस्तो अब्जेक्टिभ्सहरू सेट गर्नुपर्ने हुन्छ, त्यो सबै कुराहरू गर्ने चाहिँ इट्स CIMA जस्तो लाग्छ मलाई। तपाईँले भन्दा इन्ट्रेस्टिङ पनि छ CIMA होइन, जसरी भनिराख्नु भएको छ। तर त्यति हुँदै गर्दा पनि नेपालको कन्टेक्स्टमा सुहाउँदो डिजर्भिङ छ त भन्ने प्रश्न चाहिँ
आइ नै हाल्ला होइन, कोर्स त पढ्ने, एजुकेसन त हासिल गर्ने, तर भोलि त्यो युटिलाइज हुन्छ कि हुँदैन करियरमा भन्ने पाटो अर्को महत्त्वपूर्ण पाटो हो। यसर्थ आजको दिनमा नेपालमा सिआइएमए पढेर जबमा सहभागी हुन सकिन्छ या आफ्नो राम्रो करियर निर्माण गर्न सकिन्छ? सिआइएमए भनेको नेपालमा लोकल कम्पनीजहरूले हायर गर्ने खालके क्वालिफिकेसन होइन होइन। यो भनेको चाहिँ बेसी गरेर मल्टिनेसनल कम्पनीजहरूले चाहिँ रिक्वायर गर्ने क्वालिफिकेसन हो, डिमान्ड गर्ने क्वालिफिकेसन हो। मल्टिनेसनल्स मैले किन जोडेँ भन्दै गर्दाखेरि यसमा हामीहरूले लोकल डोमेनको कुराहरूभन्दा पनि ग्लोबल डोमेनमा के कुराहरू एप्लिकेबल छन्, कस्तो प्रिन्सिपल्सहरू ग्लोबल डोमेनमा काम गरिरहेको छ, कस्तो बिजनेस स्ट्राटेजिजले ग्लोबल डोमेनमा चाहिँ सक्सेस दिलाइरहेको छ भन्ने कुराहरूमा हामी धेरै अध्ययन गर्छौँ। त्यो हुँदाखेरि मल्टिनेसनल्सले चाहिँ यो कोर्सलाई अझ बढी नै प्राथमिकता दिएको पाइन्छ। अब यो भन्दै गर्दा नेपालमा आजको टाइममा धेरै मल्टिनेसनल कम्पनीजहरू आइसकिसक्यो होइन। अब त्यो कम्पनीजहरूमा चाहिँ हामीहरूले एउटा लेभलको प्लेसमेन्ट मजाले नै पाउँछौँ भन्ने छ। प्राइभेट सेक्टरतिर कि गभर्मेन्टमा पनि? नेपालको कन्टेक्स्टमा प्राइभेट सेक्टरतिर अलि बढी यसको चाहिँ हामीहरूले इन्फ्लुएन्स देख्छौँ अथवा अलि बढी यसको माग देख्छौँ भनौँ न, डिमान्डहरू। अहिलेसम्म करिबन 10 वर्षको अवधिमा जब नै गरेर चाहिँ कुनै प्राइभेट सेक्टर या गभर्मेन्ट सेक्टरमा गएको व्यक्तिहरू कति हुनुहुन्छ? धेरैजना हुनुहुन्छ। नेपालको कन्टेक्स्टमै पनि हाम्रो लक्ष्मी ब्याङ्कमा पनि सिआइएमए ग्रेजुएट्सले काम गरिराख्नु भएको छ विगत 5-7 वर्षदेखि एउटा राम्रो पोजिसनलाई लिड गरेर। त्यसै गरेर अग्नि ग्रुप्समा पनि हुनुहुन्छ होइन। त्यसै गरेर अब फरेन इन्भेस्टमेन्टमा खुलेको आउटसोर्सिङ फर्महरू छन्, धेरै आउटसोर्सिङ फर्महरू छ। ती आउटसोर्सिङ फर्महरूमा पनि काम गरिरहेको साथीहरू धेरैजना हुनुहुन्छ सिआइएमए ग्रेजुएटहरू। तपाईँले भन्नुभयो विश्वको 180 भन्दा बढी कन्ट्रीहरूमा होइन रिकग्नाइज छ यो कोर्स, तर नेपालमा पढाइ त्यही लेभलको विश्वको एउटा राम्रो सुविधा सम्पन्न कन्ट्रीहरूमा पढाइ हुने क्वालिटीकै यहाँ पनि हामीले त्यो क्वालिटीको भनौँ न शिक्षा प्रदान गर्न सक्छौँ? ओके, यस्तो छ सर। अब यसमा तपाईँहरूले गरिरहनु भएको छ। यस्तो छ, एक्चुअली के छ भने यसमा दिइने एक्जामिनेसन जुन हुन्छ, विद्यार्थीले फेस गर्ने एक्जामिनेसन, नेपालको विद्यार्थीले फेस गर्ने एक्जामिनेसन र युकेको विद्यार्थीले फेस गर्ने एक्जामिनेसनमा केही फरक छैन। भन्नुको मतलब नेपालमा जुन लेभलमा पढाइ भए तापनि उसले फेस गर्ने एक्जामिनेसन र उमा हुनुपर्ने कम्पिटेन्सिज चाहिँ त्यही लेभलमा हुन्छ। अब यो मैले कसरी भन्न खोजेँ हजुरलाई भन्दाखेरि, जस्तै नेपालमा चाहिँ हाम्रो त्यो लेभलको डिजिटल प्लेटफर्म छैन, ओके फाइन, त्यो लेभलको डिजिटल प्लेटफर्म छैन भन्दैमा हामीले त्यो अध्ययन गर्न नसक्ने भन्ने कुराहरू हुँदैनन् बिल्कुलै। आजको टाइममा डिस्टेन्स लर्निङ भन्ने कुराहरू छन्। हामी नेपालै बसी पनि बाहिरको क्लासेसहरू नेपालबाटै एटेन्ड गर्न सक्छौँ। त्यसमा पनि हामीहरूले चाहिँ एउटा सुविधा के प्रदान गरेका छौँ विद्यार्थीहरूलाई भन्दाखेरि सिआइएमए ग्रेजुएट्स, एसिसिए ग्रेजुएट्सहरूले नै पढाउने विषय हो यो भनेको। त्यो हुँदाखेरि उनीहरूले इन्डस्ट्रीको एक्सपोजर सँगसँगै सिआइएमएमा कुन लेभलको अध्ययन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ एउटा क्लियर पिक्चर नै पाउँछन् जस्तो लाग्छ मलाई। यसमा पढ्ने कोर्सहरू चाहिँ सिलेबसहरू के हुन्छन् सर? कतिवटा पेपर या बुक के भनिन्छ त्यो पनि भनिदिनुहोस्। अनि कहिलेसम्म, कति समय अवधिको हुन्छ कोर्स? यस्तो छ, अब प्रोफेसनल कोर्सेसको लागि यति समय अवधि भन्ने कुराहरू चाहिँ बिल्कुल हुँदैनन् होइन। त्यसमा कलेजले नै एउटा टाइम फ्रेम सेट गरेको हुन्छ, जसमा हामीहरूले चाहिँ 4 वर्षको टाइम फ्रेम राखेका छौँ, भेरी इक्वल टु ब्याचलर्स डिग्री होइन। ब्याचलर्स डिग्री गर्न पनि 4 वर्ष टाइम लागिहाल्छ नेपालको कन्टेक्स्टमा। त्यसमा हामीहरूले पनि 4 वर्षको टाइम फ्रेम राखेका छौँ। अब 4 वर्षमा चाहिँ विद्यार्थीहरूले 16वटा पेपरको एक्जामिनेसन दिनुपर्ने हुन्छ। 16वटा पेपर भन्दै गर्दाखेरि फेरि हामीले चाहिँ 4 वर्षको कुराकानी गरेको भनेको 1 वर्षमा जम्मा उसले फेस गर्नुपर्ने एक्जामिनेसन 4वटा मात्रै हो। यसमा सिआइएमएमा 4 वर्षमा 4वटा लेभल कम्प्लिट गर्नुपर्ने हुन्छ। 4वटा लेभल अन्तर्गत उसले जम्मा 16वटा दिनुपर्ने हो भनेको हरेक लेभलमा उसले 4-4वटा एक्जाम दिँदै अगाडि बढ्ने हो। अब यो 16वटा एक्जामिनेसन जुन भन्यो, यो 16वटा एक्जामिनेसनमा पनि 13वटा एक्जामिनेसन भनेको चाहिँ एसेसमेन्ट मोडलमै अगाडि बढ्छ। बाँकी 3वटा एक्जामिनेसन भनेको केस स्टडी एक्जामिनेसन हुन्छ। त्यो चाहिँ पियर्सन ब्युटी सेन्टर्समै गएर दिनुपर्ने हुन्छ क्यान्डिडेट्सहरूले। र हामीले चाहिँ आजको टाइममा भन्दै गर्दाखेरि स्टुडेन्ट्सहरूको लागि द ओन्ली माइलस्टोन इज केस स्टडी एक्जामिनेसन नै भन्छौँ। भनेको सेकेन्ड लेभल अनवर्ड्स केस स्टडी एक्जामिनेसन भनेको उनीहरूको लागि माइलस्टोन हुने भयो। त्यो माइलस्टोन एचिभ गरेपछि अर्को केस स्टडी एक्जाम, अर्को माइलस्टोन हुने भयो। त्यसपछि अर्को केस स्टडी एक्जाम, अर्को माइलस्टोन हुने भयो। बाँकी 13वटा एक्जामिनेसन भनेको आफ्नो फ्लेक्सिबिलिटी,
आफ्नो फ्लेक्सिबल टाइम अनुसारले आफैले घरमा बसी पनि गर्न सकिने भयो। भनेको एसेसमेन्ट मोडलमै हुन्छ, आफ्नै ल्यापटपमा बसेर कम्प्लिट गर्न सकियो त्यो चाहिँ। 1 वर्षमा 4वटा पेपर भन्नुभयो, विद्यार्थीले होइन 4वटा भन्दा म 6वटा पढ्छु भन्दा पाइन्छ कि पाइँदैन, या समय अवधि के हुन्छ, एक-एकवटा पढ्ने हो कि 1 वर्षसम्म 4वटा पेपर पढेर एकैचोटि एक्जाम दिने हो? यो जुन मैले टाइम फ्रेमको कुराकानी गरेँ 4 वर्षको टाइम फ्रेम, त्यो चाहिँ एउटा सेट गरिएको टाइम फ्रेम मात्रै हो। अब त्योभन्दा ढिलो छिटो भन्ने कुराहरू विद्यार्थीको आफ्नो क्यापासिटी, विद्यार्थीको आफ्नो तयारी अनुसारले पनि हुन्छ। अब कोही विद्यार्थीहरू एबभ एभरेज स्टुडेन्ट्सहरू हुन्छन् जसले छिटै सबै कुराहरू ग्र्याब गर्न सक्छन् भने उनीहरूले चाहिँ छिटो एक्जाम दिएर 1 वर्षमा 6वटा, 1 वर्षमा 7वटा अथवा 1 वर्षमा 2टा लेभल कम्प्लिट गरेको रेकर्डहरू पनि छन् उनीहरूलाई चाहिँ। भन्नुको मतलब 1 वर्षमा 4वटा मात्रै दिनपर्छ, त्योभन्दा बढी घटी दिन पाइँदैन भन्ने कुराहरू चाहिँ बिल्कुलै भएन यसमा। यसको कस्टको कुरा पनि आउँछ प्रितम सर। 4 वर्षसम्म 16वटा पेपर पढ्नको लागि कति कस्ट लाग्छ आज नेपालमा? ओके, अब यसको कस्टलाई चाहिँ हामीहरूले 2 भागमा टुक्र्याएको हुन्छौँ। एउटा त नेपालमा क्लासेसको फिज, हामीले जे सबै फेसिलिटिजहरू दिन्छौँ, सर्भिसहरू दिन्छौँ, त्यो सबै कुराको फिज भयो एउटा कुरा। अर्को युकेलाई पे गरिने, कोर्स कन्टेन्ट वाइज हेर्नु हो भने हामीले युकेमा यसको रेजिस्ट्रेसन पनि युकेमै पे गर्नुपर्छ, एक्जामिनेसन फिजहरू, एनुअल सब्सक्रिप्सन्सहरू सबै कुराहरू युकेमा पे गर्नुपर्छ। सो मेजोरिटी अफ द कस्ट चाहिँ युकेको पोर्सन देखिन्छ। त्यो दुइटै कुरालाई, युकेको प्लस कलेजको दुइटै कुरालाई टोटल गर्दाखेरि विद्यार्थीहरूले 8 लाख रुपियाँमा 4 वर्षको कोर्स कम्प्लिट गर्न सक्छन्। त्यो 8 लाख रुपियाँमा चाहिँ उनीहरूलाई चाहिने रिसोर्सेस, बुक्स, मेटेरियल्स यी सबै कुराहरू त्यसैमा इन्क्लुड गरिएको हुन्छ। अनि हामीले डिजर्भिङ स्टुडेन्ट्सहरूको लागि चाहिँ 1 लाखसम्मको स्कलरसिप पनि राखेका छौँ। श्री कलेजले स्कलरसिप राखेको छ? श्री कलेजले ओभरअल टोटलमा 10 लाखको स्कलरसिप राखेको हो। त्यो 10 लाखको स्कलरसिपमा चाहिँ 10 जना, 12 जना, 15 जना, 20 जना कतिजनाले कति स्कलरसिप पाउने भन्ने कुराहरू चाहिँ त्यहाँ आएको क्यान्डिडेट्सहरूलाई हामीहरूले एक्जामिन गरेर त्यो डिजर्भिङ क्यान्डिडेट्सहरूलाई दिइने अवार्ड हो त्यो चाहिँ। सिए एकदमै टफ पनि भनिन्छ होइन, गाह्रो कोर्स हो भनिन्छ। सीमा चाहिँ कस्तो छ, पास पर्सेन्टेजहरू कस्तो छ, विद्यार्थीले कति इजिली पढिरहेका छन्? ओके, अब यो ग्लोबल कन्टेक्स्टमा कुरा गर्नु हो भने सिआइएमएको पास पर्सेन्टेज इट्स अब 54% है। अब अन एन एभरेजको कुराकानी गरौँ, 54% भन्दा बढी क्यान्डिडेट्सहरूले सबैले पास गरि नै रहेको छन् भन्ने कुराहरू छन्। नेपालको कन्टेक्स्टमा पनि हामीहरूले अहिलेसम्म राम्रै पास पर्सेन्टेज मेन्टेन गर्न सकेका छौँ। अब मैले आफैले यो कोर्सको सेकेन्ड लेभलको एक्जामिनेसन, जुन केस स्टडी एक्जामिनेसन भने मैले, त्यो केस स्टडी एक्जामिनेसनमा मैले वर्ल्ड फर्स्ट पोजिसन हायर गर्न सफल भएको थिएँ। तपाईँले नेपालबाट? मैले नेपालबाटै नेपालकै रिसोर्सेसहरूलाई नै अध्ययन गरेर नेपालमै भएको लेक्चररहरूको गाइडेन्सको आधारमा मैले आफूले वर्ल्ड फर्स्ट पोजिसन हायर गर्न सकेँ भने पछाडि नेपालमा यसको त्यो चाहिने फेसिलिटिजहरू, चाहिने रिसोर्सेसहरू सबै कुराहरू एभाइलेबल छन् नै भन्ने कुरा बुझिन्छ। त्यो भन्दै गर्दाखेरि अब पास रेटमै आउँदाखेरि हामीले अन एन एभरेज ग्लोबल पास रेट जति छ त्योभन्दा राम्रो पास रेट मेन्टेन गर्न सफल भएको छौँ अहिलेको टाइममा नेपालमा चाहिँ। भनेको 50% भन्दा बढी? 50% भन्दा बढी नै छ एक्ज्याक्टली। भनेको 10 जनाले एक्जाम दिन्छन् भने इट्स स्योर कि 5 जना पास नै हुन्छन्। प्रोफेसनल कोर्स हो, फेल हुने बित्तिकै डिमोटिभेट भएर मैले सक्दिनँ होला भन्ने सोच आउन चाहिँ भएन। यद्यपि त चुनौती त छ नि, पास हुने त पास भएर गए, पास नहुने 50% विद्यार्थीले चाहिँ के गर्छन् फेरि? उनीहरूको लागि अप्सन के हुन्छ? ओके, अब सिआइएमएले नै गाइड चाहिँ के गर्छ भन्दाखेरि हामीले एक्जाम दियौँ, एक्जाम दिँदाखेरि पास भइएन भने इट्स नट अ बिग डिल, गो ब्याक टु होम। अनि तपाईँको जुन एरियामा तपाईँको कम्पिटेन्सी पुगेको छैन, रिभ्यू द्याट अगेन एन्ड देन गो फर एक्जामिनेसन। रिसिट लिनको लागि त्यस्तो च्यालेन्जेस केही पनि छैन। हामीले रिसिट लिनको लागि धेरै समय पर्खिनु पर्ने भन्ने कुराहरू छैन। भनेको तपाईँको एक्जामको रिजल्ट आयो, रिजल्ट आउँदा तपाईँ पास हुनु भएन, इनकेस फेल हुनुभयो भने तपाईँले 1 हप्ता पछाडि, 15 दिन पछाडि, 20 दिन आफ्नो प्रिपरेसनलाई कति टाइम लिनुहुन्छ त्यो टाइम लिएर फेरि एक्जाम दिन चाहिँ सक्नुहुन्छ। अब हामीले यो सिएमा चाहिँ सामान्यतया यो आम मानिसले बुझ्ने भाषा पनि हो। पढ्न थालिसकेपछि एउटा विद्यार्थीले 18-20 वर्षमा पढ्न सुरु गर्ला होइन, तर पछि छोराछोरी जन्मिसके पश्चात अझ कपालदारी फुलिसके पश्चात पनि पास गर्न सकिँदैन भन्ने खालको पनि छ नि सिए होइन। यसमा चाहिँ यति समय अवधिसम्म जोइन गरेको यो समयसम्म पास गर्न नसके पनि पढ्न पाइराख्ने, एक्जाम दिन पाइराख्ने भन्ने खालको केही छ?
यसमा त्यस्तो डेडलाइन भन्ने कुराहरू त छैन, एज फ्याक्टर भन्ने कुरा अथवा यति समयमै सकाउनु पर्ने भन्ने कुराहरू छैन। किनभने अब ग्लोबल्ली हामीहरूले हेर्दै गर्दाखेरि यसको ग्लोबल नेटवर्कको कुरा गर्दै गर्दाखेरि चाहिँ 45 वर्षको मान्छेले पनि पढिरहेको पाइन्छ, 20 वर्षकोले कम्प्लिट गरेको कुराहरू पनि पाइन्छ। भन्नुको मतलब अब एज फ्याक्टर अथवा यति समय अवधिमा सकाउनै पर्छ, सकाएन भने ल्याप्स हुन्छ भन्ने कुराहरू चाहिँ यसमा छैन। तर हजुरले भन्नुभयो जस्तै दारीजुङ्गा नै फुल्नेसम्म चाहिँ पढ्न पर्दैन सिआइएमए। यसमा यसको जुन एक्जाम सिस्टममा जुन फ्लेक्सिबिलिटी छ त्यो फ्लेक्सिबिलिटीलाई कन्सिडर गर्दै गर्दाखेरि चाहिँ ढिलोमा 5 वर्ष अति नै ढिलो हुँदै गर्दाखेरि आफ्नो अरू कुरालाई प्रायोरिटाइज गरियो पढाइभन्दा भने अति नै ढिलो हुँदै गर्दाखेरि 6 वर्षको अन्तरालमा त यो कोर्स मजाले नै भ्याउन सकिन्छ। अहिले नेपालमा कतिजनाले यो सिआइएमए पढिरहेका छन्? नेपालमा पढिरहेको इट्स एबभ 120-130 नम्बर्स, 120-130 नम्बर्सभन्दा पनि बढी छन्। तपाईँले अघि एक्जामको कुरा गर्नुभयो नि, जस्तो त्यो एक्जाम सेन्टरहरू तपाईँ श्री कलेजले नै प्रोभाइड गर्नुहुन्छ कि या सिआइएमएको नेपालको कुनै कहीँ उसले आफै तोक्छ कि के छ? यस्तो छ सर, अब यो कन्टेक्स्टमा चाहिँ जुन संस्थाले सिआइएमए चलाइरहेको छ त्यो संस्थालाई एक्जामिनेसन सेन्टर दिँदैनन् सिआइएमएले, होइन? त्यहाँ अब थोरै सेक्युरिटी रिजनको कुराहरू पनि हुन्छ। जस्तो अन्य प्रोफेसनल कोर्समा त त्यो छ फेरि, होइन? अन्य प्रोफेसनल कोर्सेसमा पनि एसिसिएको एक्जामिनेसन एसिसिएको सेन्टरमा जुन कलेजले एसिए प्रोभाइड गरिरहेछ त्यही हुन्छ, तर त्यो पनि 4वटा पेपरको लागि मात्रै नै एप्लिकेबल हुन्छ। बियोन्ड द्याट आफ्नो एउटा इन्डिपेन्डेन्ट सेन्टरमै जानुपर्ने हुन्छ। सिआइएमएले चाहिँ त्यस्तो इन्डिपेन्डेन्ट सेन्टर भनेर एक्जामिनेसन सेन्टर भनेर चाहिँ पियर्सन भ्यूसँग टाइअप गरेको छ। अब नेपालको कन्टेक्स्टमा पियर्सन भ्यू सेन्टर लिनेहरू धेरैजना हुनुहुन्छ, जस्तै नियोस्फियर भन्ने छ, लाभा भन्ने छ, अनि 1-2वटा आइटी कलेजेसले पनि लिएको छन्। सो हामीले ती कलेजेसमा चाहिँ आफ्नो एक्जामिनेसन बुक गरेर त्यहाँ गएर एक्जाम दिन सक्छौँ। त्यसको लागि चुनौती भन्ने कुराहरू केही पनि छैनन्, इनफ नै छन् प्रेस सेन्टर्सहरू नेपालमा एभाइलेबल। अघि हामीले अलिकति करियरको विषयमा त कुराकानी गऱ्यौँ प्रितम सर, यद्यपि ठ्याक्कै आज सिआइएमए पढेको विद्यार्थी पास आउट भइसके पश्चात जब मार्केटमा जाँदै गर्दा यति पारिश्रमिक बेसिक चाहिँ यति हुन्छ, स्टार्टिङ योबाट हुन्छ भन्ने खालको के छ? सिआइएमए कम्प्लिट गर्दासम्म चाहिँ विद्यार्थीहरूसँग एटलिस्ट पनि 1 वर्षको एक्सपिरियन्स भइ नै हाल्छ। हामीले नै त्यो प्लेसमेन्ट गर्छौँ इन्टर्नसिपको लागि, होइन? 1 वर्षको इन्टर्नसिप अनि सिआइएमए गर्नै पर्छ। हामीले त्यो चाहिँ अब सिआइएमए कम्प्लिट गर्दासम्म उमा एउटा लेभलको मार्केटको एक्सपोजर, इन्डस्ट्रीको एक्सपोजर होस् भनेर हामीले त्यो इन्टर्नसिपको फेसिलिटी राखेको हौँ। अनि त्यो गरिसकेर मार्केटमा जाँदै गर्दाखेरि अन एन एभरेज 50,000 भनेको इट्स अ नर्मल एमाउन्ट सिआइएमए क्यान्डिडेट्सलाई अर्न गर्नको लागि। पारिश्रमिक जुन भन्नु 16वटा पेपर सकेपछि र 1 वर्षको इन्टर्नसिप पछि चाहिँ 50,000 उसले स्टार्टिङ स्यालेरीबाट स्टार्ट गर्न सक्छ आफ्नो जर्नी। हामीले सिआइएमएको विषयमा यतिन्जेल कुराकानी गऱ्यौँ, एकदम राम्रो पनि छ, होइन? आजको लागि नेपालको जब मार्केटलाई सुहाउँदो र भोलिको लागि पनि, होइन? भोलि झन् बिजनेसहरू बढ्दै गर्दाखेरि पनि सिआइएमएहरूको आवश्यकता पक्कै पनि पर्छ। यसको लागि क्राइटेरिया चाहिँ के छ? सिआइएमए कस्ता विद्यार्थीहरूले पढ्न पाउँछन्? ओके, यो सिआइएमए भनेको मैले जुन हजुरलाई अघि भने प्रोफेसनल कोर्स जोइन गर्ने चाहिँ एकदम भेरियस डिफ्रेन्ट रुट्सहरू हुन्छन् कि। अब क्लास 12 भ्याइसकेर पनि स्टुडेन्ट्सहरू आएर जोइन गर्न सके। ब्याचलर कम्प्लिट गरेर म सिआइएमए जोइन गर्छु भन्दा उनीहरूको लागि पनि एउटा मिनिमम चाहिँ +2 को क्राइटेरिया छ। मास्टर्स सकाएर पनि क्यान्डिडेट्सहरू आएर सिआइएमए गर्छन्, अनि मास्टर्स सकिएर 8-10 वर्षको एक्सपिरियन्स लिइसकेर पनि सिआइएमए गर्ने एउटा प्लेटफर्म रुट चाहिँ छ। अहिले गरिरहेको सन्दर्भ पनि छ, एक्ज्याक्टली। अनि कतिपय प्रोफेसनल कोर्सेस कम्प्लिट गरिसकेर पनि म सिआइएमए पनि एउटा अर्को एडिसनल प्रोफेसनल क्वालिफिकेसन चाहिँ लिन्छु भन्ने सन्दर्भहरू पनि देखिन्छ। अब मिनिमम क्राइटेरियाको कुराकानी गरौँ हामी, मिनिमम क्राइटेरिया चाहिँ क्लास 12 को एक्जामिनेसन सकिसके पछाडिबाट सिआइएमए जोइन गर्न पाइन्छ। त्यसमा जिपिए या यो नै पढेको +2 मा चाहिँ यो विषय लिएर पढेको भन्ने खालको केही हुन्छ? अब जिपिएको कुराकानी निकालिहाल्नुभयो हजुरले, होइन? यसमा इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँको रिजल्ट आउट हुनभन्दा अगाडि पनि तपाईँले आएर कोर्स चाहिँ जोइन गर्न सक्नुहुन्छ। अब त्यो भन्दै गर्दा जसले पनि जोइन गर्न पाउने त भन्ने कुराहरू हुन्छन्। अब यहाँ चाहिँ मैले के भन्छु भन्दाखेरि सिआइएमए भनेको ग्लोबल डोमेनमै चलिआएको प्रोफेसनल कोर्सेस हो। यो कोर्स चुज गर्दै गरेको क्यान्डिडेट भनेको अभियसली डिजर्भिङ क्यान्डिडेट नै हुन्छ जस्तो मलाई लाग्छ कि।
अनि जो आउँछन् हामी कहाँ सिआइएमए बुझ्नलाई र म सिआइएमए पढ्छु भनेर भने ऊ एउटा डेडिकेसन एउटा कमिटमेन्टको साथ नै आएको हुन्छ। सो हामीले यस जो पनि आएर जोइन गर्न चाहिँ पाउँछ, तर एउटा सानो इन्टरेक्सन सेसन चाहिँ हामीहरूले लिन्छौँ सो द्याट हामीले त्यो फिल्टर गर्न सकौँ कि एक्चुली उसले त्यो कोर्स गर्न डिजर्भ गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हामी त्यो एउटा इन्टरेक्सन सेसनबाट डिटर्माइन गर्छौँ एन्ड देन स्टुडेन्ट्सहरूलाई इनरोलमेन्ट दिन्छौँ। भनेको 12मा साइन्स लिएको स्टुडेन्ट होस्, 12मा म्यानेजमेन्ट पढेको स्टुडेन्ट होस्, 12को रिजल्टै नआइकन पनि आएर चाहिँ जोइन गर्न सकियो। एउटा पक्ष त्यो भयो। अब ब्याचलर पछाडि हो भने उनीहरूको लागि केही एक्जेम्सन्सहरूको सुविधा हुन्छ, मास्टर्स पछि हो भने केही एक्जेम्सन्स, मास्टर्स विथ एक्सपिरियन्स केही त्यो एक्जेम्सन्सहरू यो पनि अलिकति खुलाइदिनु भयो भने सहज होला। सामान्यतया +2 पास गरिसके पछाडिको विद्यार्थीले सिआइएमए सकिसके पश्चात ब्याचलर लेभलको त्यो डिग्री या सर्टिफिकेट पाउँछन् कि पाउँदैनन् नेपालको कन्टेक्स्टमा होइन। त्यो सँगसँगै ब्याचलर सकिसके पश्चात सिआइएमए गर्न चाहेमा उसको लागि के छुट हुन्छ या मास्टर सकिसके पछाडि के छुट हुन्छ? अब सिआइएमए गरिसक्दा ब्याचलरको डिग्री पाउने नपाउने भन्ने कुराहरू जुन आयो, अब यो चाहिँ इक्विभ्यालेन्सीको कुराहरू आउँछन्। प्रोफेसनल कोर्सेसलाई टियु इक्विभ्यालेन्सी भनेर अहिले कुनै कोर्सेसले पनि दिएको छैन, न सिएले न एसिसिएले न सिआइएमएले। त्यो हुँदै गर्दाखेरि सिआइएमए कम्प्लिट गर्दा ब्याचलर सो त पाइने भन्ने कुराहरू चाहिँ छैन। यद्यपि तपाईँले प्रयत्न त गरिरहनु तर भएको छ। हाम्रो प्रयत्न सधैँभरि जारी नै छ। त्यो हुने बित्तिकै त विद्यार्थीहरूलाई एउटा सुविधा भइहाल्यो। विदेशको कन्टेक्स्टमा चाहिँ के छ यसमा? विदेशको कन्टेक्स्टमा चाहिँ युकेको युनिभर्सिटिजहरूले चाहिँ यसलाई ब्याचलर इक्विभ्यालेन्सी र मास्टर्स इक्विभ्यालेन्सी दिन्छन्, तर नेपालको कन्टेक्स्टमा त्यो कुराहरू छैन। अब त्यो नहुँदै गर्दाखेरि विद्यार्थीहरूले जुन च्यालेन्ज फेस गर्न पर्छ भोलिका दिनमा ब्याचलर डिग्री नभएको कारणले, त्यो कुरालाई म्याप गर्दै चाहिँ हामीहरूले सिआइएमए सँगसँगै ब्याचलर पनि गराउँछौँ। भनेको 4 वर्षको अन्तरालमा उसले सिआइएमए सक्दासम्म बिबिएस फ्रम टियु पनि सकाउँछ। भनेको उसले 2टा डिग्री पढ्ने भयो कि, एउटा सिआइएमए भयो एउटा बिबिएस भयो। अब बिबिएसको लागि अब च्यालेन्ज कस्तो होला त विद्यार्थीलाई? एउटा कोर्स गर्नलाई त्यत्तिकै च्यालेन्ज भइरहेको छ, त्यसमा पनि 2टा डुअल डिग्री साइड बाई साइड लिएर जाँदा च्यालेन्ज हुन्छ भन्ने कुराहरू आउँछ। तर यसलाई हामीहरूले सफलतापूर्वक अहिले म्यानेज गरिरहेको सन्दर्भ देखिन्छ। तपाईँहरूले सिआइएमए सँगसँगै विद्यार्थीलाई बिबिएस पनि पढाइरहनु भएको छ? बिबिएस पनि गराउँछौँ, राइट, बिबिएस पनि गराउँछौँ। र जसरी अन्य बिबिएस पढ्ने विद्यार्थीहरूले एक्जामिनेसन दिन्छन्, आफ्नो एक्जामिनेसनको तयारी गर्छन्, त्यसरी नै सिआइएमए पढ्ने स्टुडेन्ट्सहरूले पनि एक्जामिनेसनको तयारी गर्छन् र एक्जामिनेसन। त्यो कति आवश्यक छ फेरि? कस्टको हिसाबले हेर्ने हो भने त यता सिआइएमएको लागि करिबन 7-8 लाख तपाईँले भन्नुभयो, बिबिएसको लागि पनि त्यही हाराहारीको पैसा होला, कस्ट त एकदमै बढेर जाने भयो। अब यो सन्दर्भमा मैले हजुरलाई एकदम सरप्राइजिङली के भन्नुपर्छ भने सिआइएमएको जुन कस्ट छ त्यही कस्टमा नै हामीहरूले बिबिएस गराइरहेको छौँ स्टुडेन्टलाई। बिबिएसको लागि एडिसनल कस्ट भन्ने कुराहरू चाहिँ केही पनि राखेको छैनौँ। मात्रै बिबिएसको हकमा जुन रेजिस्ट्रेसन फी टियुले चार्ज गर्छ र एक्जामिनेसन फी टियुले चार्ज गर्छ, त्यो मात्रै एडिसनल हामीले स्टुडेन्ट्सहरूसँग लिन्छौँ। बाँकी अरू क्लासेसको लागि कुनै पनि चार्जेसहरू लिएको छैनौँ विद्यार्थीहरूसँग चाहिँ। सो मिनिङ टु से उसले जुन 8 लाख रुपियाँ सिआइएमए कोर्सको लागि पे गर्छ त्यही उसले दुईटै डिग्री हासिल गर्न सक्ने भयो। र तपाईँले अर्को ब्याचलर पछाडि के त मास्टर्स पछाडि कस्तो रुट हुन्छ सिआइएमएको लागि भन्ने कुराहरू राख्नु भएको थियो। त्यसमा चाहिँ ब्याचलर कम्प्लिट गरिएको ब्याचलर इन एडमिनिस्ट्रेसन एन्ड फाइनेन्स भन्ने सब्जेक्ट छ, अनि सिआइएमएमा आउन चाहनुहुन्छ भने चाहिँ उहाँहरूले 3वटा केस स्टडी मात्रै दिएर आफ्नो सिआइएमए डिग्री लिन सक्नुहुन्छ ब्याचलर गरेकोले चाहिँ। मास्टर्स कम्प्लिट गरिएको छ, मास्टर्स पनि अकाउन्टिङ एन्ड फाइनेन्समै है, एडमिनिस्ट्रेसन एन्ड फाइनेन्समै मास्टर्स कम्प्लिट गरिएको छ भने उहाँहरूले 2टा केस स्टडी एक्जामिनेसन दिएर आफ्नो सिआइएमए डिग्री लिन सक्नुहुन्छ। अनि मास्टर्स विथ सर्टेन इयर्स अफ एक्सपिरियन्स छ भने फाइनल एउटा केस स्टडी एक्जाम दिएर मात्रै सिआइएमएको सर्टिफिकेट लिन सकिन्छ। तर मोरलेस अब यो एक्जाम्सन्सको पोलिसिज चाहिँ यो चाहिँ कस्टमाइज्ड हुन्छ होइन। हामीले स्टुडेन्ट्सहरूको क्यान्डिडेट्सहरूको चाहिँ ब्याचलर कुन स्ट्रिममा ब्याचलर छ, कुन स्ट्रिममा मास्टर्स छ, अनि उहाँहरूको एक्सपिरियन्स कस्तो फिल्डमा छ त्यो कुराहरू, अनि साथै उहाँहरूको ट्रान्सक्रिप्ट विथ मार्क्स नै पठाइसके पछाडि सिआइएमएले आफैले त्यो एक्जाम्सन म्यापिङ गर्छ र एक्जाम्सन ग्रान्ट गर्ने हो। भनेको सबैजनालाई त्यही एप्लिकेबल हुन्छ भन्न सकिँदैन, तर इन जेनरल चाहिँ ब्याचलर कम्प्लिट गरेको छ भने 3वटा केस स्टडी दिएर सिआइएमए कम्प्लिट गर्न सकियो। मास्टर्स हो भने 2टा केस स्टडी, मास्टर्स विथ सर्टेन इयर्स अफ एक्सपिरियन्स हो भने एउटा मात्र केस स्टडी दिएर चाहिँ सिआइएमए कम्प्लिट गर्न सकिन्छ। तपाईँले अघि नेपालमा 120 या 30 जना विद्यार्थीले चाहिँ सिआइएमए पढिरहेका छन् भन्ने सन्दर्भ उल्लेख गर्नुभयो।
त्योसँगै धेरै पास आउट भएर पनि गइसक्नु भयो होला। उनीहरूको लागि जब प्लेसमेन्टमा चाहिँ तपाईँहरूले नै सहायता गरिराख्नु भएको छ कि उनीहरू आफै जब खोज्दै जानुपर्ने अवस्था छ कि के छ यसमा? यस्तो छ, अब जब प्लेसमेन्ट कति जब विहीन भएर बस्नुपर्ने अवस्था पनि त होला? बिल्कुलै हुँदैन। जब प्लेसमेन्टको लागि चाहिँ अब इनिसियल्ली विद्यार्थीहरूलाई पढाइलाई इन्डस्ट्रीमा चाहिँ कसरी एप्लाई गर्ने भन्ने कुराको लागि चाहिँ इन्टर्नसिप सबैभन्दा बेटर प्लेटफर्म हो। सो हामीहरूले इन्टर्नसिपको लागि चाहिँ विद्यार्थीहरूलाई प्लेसमेन्ट गर्छौँ। अडिट फर्ममा भयो, ब्याङ्क्समा भयो, इन्सुरेन्स कम्पनीजहरूमा भयो, हामीहरूले इन्टर्नसिपको लागि चाहिँ जति पनि प्लेसमेन्टहरू राखेको छौँ त्यो पाइसकिसके पछाडि विद्यार्थीले आफ्नो इन्टर्नसिपको एक्सपिरियन्स र आफ्नो क्वालिफिकेसनलाई लिएर जहाँ एप्लाई गरे पनि त्यो ठाउँमा चाहिँ कलेजको सपोर्ट, ब्याक सपोर्ट भन्ने कुराकानी भइ नै हाल्छ। तर मलाई लाग्दैन विद्यार्थीलाई त्यो क्वालिफिकेसन र एक्सपिरियन्स भइसकेपछि कलेजको सपोर्ट चाहिन्छ भनेर। जुन लेभलको कोर्सको रेकग्निसन छ र जुन लेभलको कम्पिटेन्ट बनिन्छ कोर्स सकिसके पछाडि, त्यो भइसके पछाडि कसैको पनि ब्याक सपोर्ट, सोर्स फोर्स लाउने भन्ने कुराहरू चाहिँ जरुरी हुन्छ जस्तो मलाई लाग्दैन। त्यही पनि आवश्यकता पर्दाखेरि हामीहरूले विद्यार्थीहरूलाई त्यो अनुसारको जब प्लेसमेन्ट चाहिँ गरि नै रहेको छौँ। अब तपाईँले यतिन्जेल सीमाको विषयमा भनिरहँदा यो सीमा साँच्चीकै नेपाललाई सुहाउँदो र यहाँको विद्यार्थीहरूले पढ्नै पर्ने खालको कोर्स पनि हो भन्ने हामी मूल्याङ्कन गर्न सक्छौँ। यद्यपि आजको दिनमा चाहिँ नेपालको कन्टेक्स्टमा आइटी या हस्पिटालिटी या अन्य फिल्डहरू अलिक सुन्दर छन्, विद्यार्थीको लागि भविष्य बनाउनको लागि राम्रो छ, अट्र्याक्टिभ पनि छन् भनेर चाहिँ चर्चा गरिरहेको सन्दर्भ पनि छ। तीसँग कम्पिट गर्न सक्छ सीमाले? यस्तो छ, कम्पिट गर्ने भनेको आइटी डिपार्टमेन्टको मान्छेहरूसँग कम्पिट गर्ने बिल्कुल होइन सिआइएमएले, अथवा हस्पिटालिटी डिपार्टमेन्टसँग कम्पिट गर्ने बिल्कुल नै होइन सिआइएमएले भनेको चाहिँ। ती कोर्सहरूले पनि एक किसिमको प्रोफेसनल्सहरू उत्पादन गरिरहेको छ नि त, त्यो फिल्डसँग कम्पिट गरेर त्योभन्दा बेटर जनशक्तिको रूपमा सिआइएमए पढेका विद्यार्थीहरू हुन सक्छन्। अभियसली हुन सक्छन्। अब जस्तै हजुरले आइटीको कुराकानी गर्नुभयो, अब अहिलेको जुन यो डिजिटल ट्रान्सफर्मेसनको कुराहरू आइरहेको छन् होइन, अब यसले त म्यानेजमेन्टको फिल्डलाई पनि चेन्ज गरिँदै आइरहेछ नि त। भनेको इनोभेसन सँगसँगै सबै कुराकानी त अपडेट हुनपर्छ र सिआइएमएले आफ्नो करिकुलमलाई र कोर्स कन्टेन्टलाई पनि टाइम टु टाइम अपडेट गरि नै रहेको पाइन्छ। अब आजको टाइममा आउँदै गर्दाखेरि बिग डाटाको कुराहरू भयो, आइटीकै सन्दर्भमा कुरा गरौँ, बिग डाटाको कुराहरू भयो, ब्लकचेनको कुराहरू भयो, डिजिटल करेन्सीको कुराहरू भयो, यो सबै कुराहरू चाहिँ कोर्समा नै इन्टिग्रेट गरेर विद्यार्थीहरूलाई अध्ययन गराइन्छ। भन्नुको मतलब भोलि ऊ म्यानेजमेन्टको फिल्डमा कुनै पोजिसनमा बसेर काम गर्छ भने उसलाई ग्लोबल डोमेनमा जुन अपडेटेड टेक्नोलोजिजहरू छन् ती अपडेटेड टेक्नोलोजीहरूसँग कोपअप गर्न चाहिँ त्यस्तो च्यालेन्ज हुँदैन भन्ने नै पाइन्छ। भनेको कम्पिट गर्ने आइटीको एउटा आफ्नो फिल्ड अफ वर्क छ, हस्पिटालिटीको एउटा आफ्नो फिल्ड अफ वर्क छ। हामी बिङ सिआइएमए हामी कोडिङ गरेर बस्ने होइन, हामी सफ्टवेयर डेभलप गर्ने बिल्कुल नै होइन। हामीले सफ्टवेयर डेभलपमेन्ट कम्पनीलाई म्यानेज कसरी गर्ने भन्ने कुराहरू हुन् भनेको। सो कम्पिटिसनको लागि चाहिँ म्यानेजमेन्टमा चाहिँ कम्पिटिसन भन्ने कुराहरू त्यसरी छैनन्। अनि अर्को कुरा, यो म्यानेजमेन्ट फिल्ड भनेको चाहिँ कस्तो फिल्ड हो भन्दाखेरि सबै सेक्टरमा चाहिने फिल्ड हो कि। भनेको एउटा ब्याङ्कलाई पनि म्यानेजमेन्ट चाहिन्छ, एउटा इन्सुरेन्स कम्पनीमा पनि म्यानेजमेन्ट रोल चाहिन्छ होइन। त्यसै गरी कर्पोरेट्स, एनजिओ, आइएनजिओ, मल्टिनेसनल्स, हस्पिटल्स, जति पनि सेक्टर्सहरू हामीले भन्न सक्छौँ ती सबै सेक्टर्सहरूमा म्यानेजमेन्ट रोल भनेको इट्स मस्ट। किनभने त्यो म्यानेजमेन्टले नै त्यो कम्पनीलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू हेर्छन् भने म्यानेजमेन्ट पढिसके पछाडि चाहिँ आफ्नो स्कोप, आफ्नो एउटा सेक्टर चाहिँ एकदम डाइभर्स हुने भयो भन्ने कुरालाई जोड्न खोजेँ मात्रै। ठिक छ। प्रोफेसनल कोर्सकै कुरा गर्दा युके बोर्डकै अर्को प्रोफेसनल कोर्स एसिसिए नेपालमा छ होइन। एसिसिए पढिरहेको विद्यार्थी चाहिँ यहाँ एउटा लेभल या दोस्रो लेभल पास गरिसके पश्चात ऊ युकेमा गएर आफ्नो स्टडीलाई कन्टिन्यू गर्न सक्ने अप्सन पनि छ। सिआइएमएको केसमा त्यो छ कि छैन? एकदम सेम नै त्यही अप्सन छ। एसिसिए पढिरहेको विद्यार्थीले एसिसिए गएर कन्टिन्यू गर्न सक्ने युकेमा, त्यसरी नै सिआइएमए पढ्दै गरेको स्टुडेन्टले यहाँ एउटा लेभल दोस्रो लेभल कम्प्लिट गरेर म युके गएर आफ्नो फर्दर स्टडिज कन्टिन्यू गर्छु भन्नुहुन्छ भने त्यो अप्सन्सहरू एकदमै डाइभर्स छन्। त्यसको लागि तपाईँहरूले नै सहजीकरण, त्यसको लागि हामीले नै सबै फेसिलिटेट गरिदिन्छौँ। यस, धन्यवाद छ प्रितम सर, कुराकानी गरिदिनु भयो। सम्भवतः हाम्रो आजको यो संवादबाट धेरै विद्यार्थी र अभिभावक छ उहाँहरूलाई धेरै कुराको नलेज भयो होला भन्ने लाग्छ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद। लास्टमा चाहिँ म एउटा अर्को कुरा जोड्न चाहन्छु। यदि यहाँहरूले चाहिँ अब फर्दर सिआइएमएको इन्क्वायरीको लागि हेर्न चाहनुहुन्छ भने सिआइएमएको आफ्नो वेबसाइट छ
ग्लोबल वेबसाइटमै गएर तपाईँहरूले CIMAको हेर्न सक्नुहुन्छ। AICPA-CIMA.com भन्ने वेबसाइटमा गएर सबै जानकारी CIMAको लिन सकिन्छ। अनि फर्दर होइन म फेस टु फेस सरहरूलाई नै भेटेर कुराकानी बुझ्न चाहन्छु भन्ने खालको कन्सेप्ट छ भने चाहिँ तपाईँहरू हामीहरूलाई जुनै टाइम पनि भिजिट गर्न सक्नुहुन्छ। हामी आलोकनगर स्थित श्री कलेज अफ म्यानेजमेन्टमा जति बेला पनि एभाइलेबल छौँ। हस्, धेरै धेरै धन्यवाद। हस्।